स्थानीय तहको उपनिर्वाचनमा चाहिँ आइपुगेका छौँ, सङ्घारमा छौँ। तपाईँ राप्रोबाट हुनुहुन्छ, तपाईँको परिचय दिनुहोस् न। म श्यामकृष्ण श्रेष्ठ, बालाजु हाइट, तत्कालीनमा चाहिँ बालाजुटार गाउँ पञ्चायत वडा नम्बर 4 हो, अहिले चाहिँ महानगरपालिकाको वडा नम्बर 16 बालाझाइटमा चाहिँ म बसोबास गर्छु। अब हाम्रो चाहिँ यो पुर्खौली नै बसोबास त्यही नै भएको कारणले गर्दाखेरि यहाँको बसोबास चाहिँ बालाजु हाइट। हजुर, तपाईँ श्यामकृष्ण श्रेष्ठ, आम नागरिकले तपाईँलाई तपाईँको के व्यवसाय छ, यो राजनीतिमा आउनुको लागि त पक्कै काहीँ न काहीँ आर्थिक स्रोतहरू चाहिन्छ, त्यसको लागि तपाईँको के व्यवसाय छ भनेर सोध्नुभयो भने तपाईँ के भन्नुहुन्छ? यो यस विषयमा चाहिँ म चाहिँ माध्यमिक तहको चाहिँ अध्ययन गरिसकेपछि पेसालाई पनि अगाल्नु पर्ने चाहिँ सिलसिलामा चाहिँ म चाहिँ अटोमोबाइल व्यवसायमा 10 वर्ष चाहिँ त्यसमा कार्यरत रहेर यो 10 स्थान हासिल गरिसकेपछि चाहिँ मेरो आफ्नै चाहिँ 50 सालमा चाहिँ श्याम अटो वर्क्स नामको चाहिँ अटोमोबाइल व्यवसाय मैले सञ्चालन गरेको थियो। त्यसको चाहिँ स्थान चाहिँ हाम्रो कान्तिपथ अहिलेको निर्वाचन आयोग र ज्योति भवनको बिचमा रहेर मैले 50 सालदेखि 63 सालसम्म चाहिँ त्यो चाहिँ व्यवसाय सञ्चालन गरेर यो कुरा अहिले निरन्तर रूपमा चलिरहेको छ। अहिले चाहिँ हाम्रो यो ठाउँ सारी गरेर अहिले चाहिँ काठमाडौँको चाहिँ बानेश्वर चाहिँ शान्तिनगरमा चाहिँ रहेको छ। तिम्रो पनि क्षेत्रफलमा चाहिँ मेरो व्यवसाय सञ्चालन भइरहेको छ। यसको कारण चाहिँ आफ्नै देशमा चाहिँ जनशक्ति चाहिँ बाहिर जानबाट रोक्नलाई मैले त्यो 50 सालदेखि अहिले आएको 81 सालसम्म चाहिँ मैले त्यो क्षेत्रबाट कमसेकम 200-300 भन्दा दक्ष जनशक्ति चाहिँ उत्पादन गरेर उहाँहरू अहिले देशका विभिन्न ठाउँमा चाहिँ रहेर पनि उहाँले मैले अँगालेकै व्यवसाय सञ्चालन गरेर यहीँ नेपालमै बसौँ केही गरौँ भन्ने धारणा राखेर नै उहाँहरू चाहिँ जुटेर अहिले नेपालको चाहिँ जहाँसम्म यो गाडी पुग्ने ठाउँहरूमा सम्भवतः मेरो चाहिँ व्यक्ति नभएको र त्यो व्यवसाय नभएको व्यक्ति नै हुनुहुन्न होला। तसर्थ मैले चाहिँ एउटा कुरा चाहिँ के गर्न खोजेको हो भन्दाखेरि हाम्रो नेपालमै बसेर के गर्न सकिन्छ, सबैले भन्छ नेपालमा केही छैन केही गर्न सकिन्छ, कोसिस गर्नुपर्छ। मैले चाहिँ एउटा व्यवसायबाट अहिले पनि मेरो वर्कसपमा चाहिँ 20-30 जना कामदारहरू अहिले निरन्तर काम गरिरहनु भएको छ। कोही नेपालीहरू छ भने कोही इन्डियादेखि आएर पनि मेरो चाहिँ त्यो उक्त अटो वर्क्समा चाहिँ कार्य गरिरहनु भएको छ र त्यहाँबाट दक्षता हासिल गरिसकेपछि उहाँहरूले कुनै न कुनै आफ्नो ठाउँमा गएर व्यवसाय गरेर उहाँहरूले चाहिँ जुन प्रगति गरेको देख्दाखेरि मलाई पनि गर्व लाग्छ। हजुर, म अब अलिकति प्रसङ्ग चेन्ज गर्न चाहन्छु। तपाईँ व्यवसाय गर्दा गर्दै सामाजिक काममा पनि लाग्नु भयो। हजुर, कहिलेबाट सुरु गर्नुभयो सामाजिक कामको पहिलो श्रृङ्खला तपाईँको? हजुर, जबदेखि मैले आफ्नै हिसाबले चाहिँ व्यवसाय चाहिँ गरेँ 2050 सालमा, त्यो सँगसँगै मैले चाहिँ व्यवसाय गरिसक्दाखेरि आफ्नो टोल छिमेकमा 16 वडा भरि नै जुन समस्याहरू चाहिँ देख्ने अनि मैले चाहिँ सामाजिक कार्यमा अलिकति रुचि भएको कारणले गर्दाखेरि चाहिँ मैले सामाजिक कार्य पनि सँगसँगै गर्नु पर्छ भन्ने खालको हिसाबले चाहिँ त्यति बेला चाहिँ एउटा नागार्जुन समूह भन्ने खालको चाहिँ एउटा संस्थाको चाहिँ तिनकै व्यक्तिहरूद्वारा प्रस्ताव आइसकेपछि मैले त्यो 50 सालदेखि नै त्यस क्षेत्रमा लागेर 2057 सालमा चाहिँ आधिकारिक रूपमा दर्ता चाहिँ गरेर नागार्जुन समूहको चाहिँ एउटा अभियानै छेडेर अनि त्यसपछि नागार्जुन समूहको आफ्नै जग्गामा आफ्नै भवन बनाउन सक्षम भयो। त्यो बेलादेखि त्यहाँको चाहिँ खाने पानी ढल सरसफाइदेखि लिएर विभिन्न कुराहरू चाहिँ यो नागार्जुन समूहकै मेरो कार्यकालमा चाहिँ रहेको छ। म त्यो संस्थाको चाहिँ 2050 सालदेखि नै 2074 सालसम्मको चाहिँ संस्थापक अध्यक्षको हिसाबले चाहिँ कार्यरत गर्दाखेरि त्यो ठाउँमा बाटो घाटो धाराका पानी र सामुदायिक भवनदेखि लिएर त्यो ठाउँमा चाहिँ त्यहाँको आवश्यकता अनुसारले यो ज्येष्ठ नागरिकदेखि महिलादेखि लिएर बालबालिकासम्मलाई विभिन्न चरणमा गएर विभिन्न चाहिँ कामहरू गरेको छु। त्यो सँगसँगै समूहकै पहलमा चाहिँ हामीले चाहिँ ठुल्ठुला यो फुटबल आयोजना टेबल टेनिस दौडदेखि लिएर खेलकुदको क्षेत्रमा पनि मैले काम गर्ने चाहिँ अवसर पाएको छु। त्यो सँगसँगै विगतका दिनहरूमा त्यही नागार्जुन समूहमै बसिरहँदाखेरि हामीले त्यसकै उमा चाहिँ अहिले अर्को एउटा सामुदायिक भवन पनि हामीले तयार पारेका छौँ। अब त्यो भवनको उद्देश्य भनेको चाहिँ
ती रहेका सबैजनालाई समाज सेवाको एउटा चाहिँ अनुभूति पनि दिलाउने अब संस्थाहरू चाहिँ त्यहाँ 20-50 हुन्छन् तर कार्यक्रम गर्ने पनि कसैको चाहिँ भएर यो कक्ष एउटा पनि नभएको नाले अहिले त्यहाँ चाहिँ हामीले यो 4.5 तलाको एउटा भवन निर्माण बनेको छ त्यसको नाम चाहिँ बालाझाइट बहुद्देशीय सामुदायिक भवन भन्ने खालको मञ्च भन्ने खालको छ अनि त्यसमा चाहिँ के कामहरू हुन्छ भन्दाखेरि एउटा चाहिँ यो 16 महानगरपालिका र इजी केयर हेल्थ केयरले चाहिँ एउटा स्वास्थ्य चौकी चाहिँ हामीले चाहिँ त्यही भवनमा स्थापना गर्न सफल भएका छौँ त्यसमा चाहिँ के सेवाहरू उपलब्ध हुन्छ भन्दाखेरि चाहिँ 68 भन्दाखेरि जुन ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँको लागि प्राथमिक उपचार र औषधि त्यहाँबाट हुने खालको सबै कुराहरू चाहिँ त्यहीँबाट उपलब्ध हुन्छ त्यो निःशुल्क हुन्छ त्यो बाहेकले चाहिँ अब अन्य कुराहरू चाहिँ बाहिर लान परेको खण्डमा पनि साधनको व्यवस्था पनि हाम्रै गाडीले लगेर हामीले नै हस्पिटल मिलाएर उहाँहरूलाई चाहिँ यो स्वास्थ्य सेवा चाहिँ हामीले उपलब्ध गराइरहेका छौँ जुन 68 भन्दाका चाहिँ मुनिका व्यक्तिहरू जो हुन्छ 16 भरि लाई चाहिँ एउटा चाहिँ न्यून शुल्कमा चाहिँ एउटा सेवा प्रदान गरिरहेको छु अर्को चाहिँ भनेको चाहिँ रोटरी इनर व्हील क्लबबाट चाहिँ एउटा चाहिँ यो दन्त यो सामुदायिक दन्त सेवा भन्ने खालको पनि चाहिँ त्यहाँको अत्याधुनिक मेसिनले चाहिँ दाँतको चाहिँ सम्पूर्ण कार्यहरू हुन्छ र त्यो पनि अन्य क्षेत्रको भन्दा हाफ मोलमा चाहिँ उपचार चाहिँ हुन्छ त्यो कारणले गर्दाखेरि त्यहाँ यहाँ 16 मात्रै नभएर 16 भन्दा टाढा टाढाबाट पनि त्यो ठाउँमा आएर यो दन्त सेवा जुन हाम्रो स्वास्थ्य सेवादेखि लिएर सबै कुराहरू चाहिँ सञ्चालन भइरहेको छ अर्को एउटा महत्त्वपूर्ण कुराहरू भनेको चाहिँ त्यहाँ चाहिँ 50 संस्थाहरू छ तर आफ्नो भवन नभएको कारणले गर्दाखेरि उहाँहरूलाई कार्यक्रम सञ्चालन गर्नलाई निकै कठिनाइ भएको महसुस गरेर मैले त्यो तेस्रो तलामा चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा कार्यक्रम गर्ने अत्याधुनिक यो सञ्चार सेटसहित यो माइकको शुद्ध सबसे पोडियम शुद्धको चाहिँ त्यो कुराहरू निर्माण कार्य भइराखेको छ त्यो चाहिँ अब केही दिनमा नै कम्प्लिट हुनेछ अर्को एउटा कुरा भनेको चाहिँ हामी चाहिँ यङ हुन्छौँ वयस्क हुन्छौँ र बुढौलीपनमा चाहिँ पछाडिको समय भने चाहिँ व्यतीत गर्न एकदमै गाह्रो हुन्छ अब कोही व्यक्तिहरू चाहिँ सबै छोरा नाति सबै विदेश भएको हिसाबले पनि एक्लो हुनुभएको छ कतिपय व्यक्तिहरू आफ्नै परिवारको चाहिँ को कारणले गर्दाखेरि पनि बुढाबुढी मात्रै एक्लै बस्नु परेको कारणले मध्यनजर गरेर त्यहाँ तल्लो भुइँतलामा चाहिँ मैले एउटा चाहिँ दिवा सेवा ज्येष्ठ नारी दिवा सेवा भनेर त्यहाँ चाहिँ कस्तो खालको भन्दाखेरि रातिमा चाहिँ नबस्ने दिउँसो चाहिँ फुर्सदको समयमा आएर एक आसपासमा भलाकुसारी गर्ने एक आसपासका दुःख सुख साटासाट गर्ने र अब सानो त्यो भजन कीर्तन गर्नेदेखि लिएर एउटा यो टिभीको माध्यमबाट सबै चाहिँ धार्मिक फिल्महरू हेर्ने र एक आपसमा बस्ने खालको चाहिँ दिवा सेवा चाहिँ विश्राम सेवा भनेर एउटा चौतारी साझा चौतारी जस्तै गरेर पनि त्यो पनि निर्माण कार्य भइराखेको छ अब अन्यको हकमा चाहिँ गर्दाखेरि त्यहाँ मैले गरेका थुप्रै कुराहरू छ अब जस्तै मन्दिर भयो जस्तै ढलको कुराहरू अघि नै मैले भनि नै सकेँ त्यो लगायतले चाहिँ गर्दाखेरि चाहिँ मैले चाहिँ आफूले चाहिँ पेसा सँगसँगै पनि समाजमा केही गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ लिएर मैले आफूले चाहिँ क्षमताले भ्याएसम्म सबै कुराहरूलाई चाहिँ सबैलाई समेटेर त्यहाँका जनताहरूको त्यहाँको ज्येष्ठ नागरिकदेखि बच्चादेखि लिएर सबैको चाहिँ अभिमत लिएर उहाँहरूको क्षेत्रमा कुन समस्या छ मैले गर्नुपर्ने कुराहरू चाहिँ के गर्छ सोधेर सकेसम्म सबैको कुराहरू चाहिँ सुनेर अब वडाबाट हुन सक्ने सक्दा वडाबाट अन्य ठाउँबाट हुने चाहिँ कुराहरूलाई चाहिँ उहाँहरूलाई शुद्ध चाहिँ समावेश गराएर पनि धेरै कार्यक्रमहरू मैले गरेको छु जस्तै अब यो स्वास्थ्य शिविर सेवा भए रक्तदान सेवादेखि लिएर सबै यावत कुराहरू चाहिँ मैले यो क्षेत्रमै रहेर गरिराखेको छु यो कार्यक्रम चाहिँ अब मेरो निरन्तर अब मेरो जति बेलासम्म बाँच्छु मेरो एउटा उद्देश्य भनेको समाज सेवा नै भएको भएर समाज सेवाप्रति नै म लगनशील भएर लागेको छु तपाईँ सामाजिक यात्रा तपाईँको धेरै लामो छ अनि धेरै कठिनहरू पनि छ सङ्घर्षका दिनहरू पनि थिए होइन तपाईँ त सामाजिक रूपमै ठिक थियो नि सबै कुरा यो हुँदा हुँदै पनि फेरि तपाईँ राजनीतिमा चाहिँ किन हुनुहुन्छ
होइन यो पक्कै पनि तपाईँले गर्नुभएको कुरा चाहिँ अलि एकदम सान्दर्भिक छ। समाजमा चाहिँ हाम्रो कस्तो भने सामाजिक कार्य गर्दा गर्दै चाहिँ गर्दाखेरि पनि सामाजिक पाटो एउटा हो, राजनीतिक पाटो एउटै हो, तर बुझ्दाखेरि चाहिँ दुइटा अलग जस्तो लाग्छ होइन। तर सापेक्षमा भन्न पर्दाखेरि एउटा राजनीतिक पनि समाजसेवा नै चाहिँ को रूपमा मैले चाहिँ महसुस गरेँ। त्यसको हकमा चाहिँ विभिन्न राजनीतिक दलहरू आए, सबै कुराहरू चाहिँ भए। जुन अहिले मैले चाहिँ यो राप्रपामा प्रवेश गरिसकेपछि चाहिँ राप्रपाले उठाएको कतिपय कुराहरू चाहिँ जस्तै सनातन हिन्दू धर्म अनि सुधारिएको चाहिँ व्यवस्थित चाहिँ राज संस्थासहितको चाहिँ जुन यो व्यवस्थामा चाहिँ हाम्रो सधैँ अध्यक्ष राजेन्द्र लिङदेनज्यूले जुन कुरा उठाउनु भएको छ, उहाँले चाहिँ भाषणमा पनि भन्नुहुन्छ एउटा घुस खानु भनेको आमाको रगत खानु सरह हो भन्ने खानु जुन मेन चाहिँ मूल नाराले मेरो मन छोयो। अनि उहाँ जस्तो मान्छेले यसो गरिसकेपछि म पनि समाजमा कसैलाई कोबाट चाहिँ पाँच पैसा नखाउँ, बरु आफ्नो केही छ भने दिउँ भन्ने खालको चाहिँ भित्री मनबाट चाहिँ त्यो मेरो चाहिँ हृदयले नै यो कुराहरू चाहिँ ठिक छ भन्ने खालको कुराहरू जुन कुरा उहाँको चाहिँ महावाणी मैले सुन्न पाएँ, त्यसपछि दिनदेखि नै म राप्रपामा चाहिँ कहिले चाहिँ जान सक्छु भन्ने खालको चाहिँ कुराहरू चाहिँ हुँदै गर्दाखेरि उहाँको नजर पनि मेरो समाजसेवाप्रति नै परेको कारणले उहाँहरूकै सबै चाहिँ मलाई चिन्न हुने जो शुभचिन्तकहरूले मेरो पार्टीको केन्द्रीय कार्यालयसम्म चाहिँ यो कुरा पुऱ्याइसकेपछि उहाँहरूकै चाहिँ सबै कुराहरूमा चाहिँ म इकाइमा प्रवेश गरेर अहिले म 16 इकाइको राप्रपाको इकाइ अध्यक्ष पनि रहेको छु। र राप्रपाले अघि सारेको कुराहरू सबै कुराहरू चाहिँ एकदम राम्रो छ। जुन अहिले देशमा भ्रष्टाचारदेखि लिएर सबै कुराहरू छ, देश त सकिने सके जस्तो लाग्छ होइन। म त एउटा निम्न तलको मान्छेले मैले यति बुझेको छ भने पक्कै नेताहरूले चाहिँ योभन्दा बढी बुझ्नु भएको छ होला। तसर्थ देश परिवर्तन गर्नलाई चाहिँ राप्रपा बाहेकले अरूले उठाएको एजेन्डाले चाहिँ देशमाथि पुग्दैन जस्तो लाग्छ मलाई होइन। त्यो कुरा चाहिँ अब हामीले व्यवहारमा पनि उतार गर्नुपर्छ भन्ने खालको हिसाबले मेरो जति चिनजानको छ आत्मीय मित्रदेखि घर परिवारदेखि लाई चाहिँ मैले बुझाउने कोसिस गरिरहेको छु। अब यो पक्कै पनि यो चाहिँ देशव्यापी रूपमा प्रत्येक घरबाट चाहिँ यो कुराहरूलाई चाहिँ उठाउन जरुरी छ। अब सन्दर्भमा कस्तो हुन्छ भन्दाखेरि हिन्दू धर्म मान्नुपर्छ भन्छ अनि मन्दिरमा गयो त्यति नै भिड भएको देखिन्छ, तर भोट हाल्ने बेलामा चाहिँ हिन्दू धर्म राज संस्था बाहेक अर्को चाहिँ उसलाई चाहिँ भोट खसालिराखेको छ। यसमा चाहिँ हामी मतदाताको पनि गल्ती जस्तो लाग्छ क्या, किनभने हामी सधैँ चाहिँ राप्रपा भन्ने 364 दिन राप्रपा भनेर एक दिन चाहिँ फेरि चाहिँ मगाएर भोट हालेर फेरि राप्रपामा फर्केर गर्दाखेरि पनि यो कुराहरू पनि अलिकति मलाई चित्त नबुझेको जस्तो लागिराखेको छ। तसर्थ अब हामीले चाहिँ आउँदा दिनहरूमा चाहिँ राप्रपाको मूल एजेन्डा पार्टीले सारेको चाहिँ सबै कार्यक्रमहरू र पार्टीले गर्न खोजेको कुराहरू चाहिँ हामीले चाहिँ मतदाताको घर घरसम्म पनि पुर्याउनु पर्छ जस्तो लाग्छ मलाई। मैले आफ्नो तर्फबाट जति सक्छ सबै कुरा बुझाउन सक्छ जतिलाई बुझाइराखेको छु। अब चाहिँ मेरो चाहिँ जुन यो उम्मेदवारी परेको छ मैले यसबाट चाहिँ विजय भएर चाहिँ गरेँ भने यो कुरालाई सशक्त रूपमा अगाडि बढाएर मेरो आफ्नो तर्फबाट हुने र मेरो क्षमताले भ्याएसम्म चाहिँ यो जुन राप्रपाले अगाडि सारेको मूल मुद्दालाई चाहिँ म अगाडि बढाउने कोसिस गर्छु। यो त रह्यो तपाईँको राजनीतिक यात्रा, तपाईँको पार्टीको आफ्नो धारणा र विशेष गरी स्थानीय चुनावमा स्थानीय स्तरको जनताले चाहिँ के खोजिरहेको हुन्छ भने स्थानीय तहमा भएका समस्या र समाधानका उपायहरू खोजिरहेको हुन्छ। तपाईँ स्थानीय तहमा अहिले यो वडाको वडाध्यक्षको उम्मेदवार बन्दै गर्दा तपाईँलाई यहाँको मतदाताले भोट हाल्दै गर्दा अब तपाईँले देखेका यो 16 वडाभित्रका केही समस्या र त्यसको समाधानका उपायहरू भनिदिनुहोस् अवश्य पनि। 16 विगत मैले 2050 सालदेखि नै जुन ओडाले चाहिँ गर्नुपर्ने कामहरू सार्वजनिक कार्य अन्तर्गत मैले भनिहालेँ, खानेपानी, ढल, शिक्षा, स्वास्थ्य, सरसफाइदेखि यावत कुराहरूमा चाहिँ सँगसँगै मैले काम गरेको अनुभव पनि छ। सँगसँगै मैले जुन 2072 अगाडिकोमा चाहिँ जुन जनप्रतिनिधि शून्य भएको अवस्थामा पनि प्रशासनिकबाट ओडाहरू चल्थ्यो, त्यति बेला चाहिँ मैले ओडामा बसेर यो विकास निर्माणदेखि लिएर बजेटिङको कुराहरूमा र योजना कसरी पार्ने उमा चाहिँ म 6 वर्षसम्म पनि
काम बसेर कामहरूको अनुभव पनि छ र जनताको चाहिँ न्यूनतम चाहिँ चाहना चाहिँ के हुँदो रहेछ वडाबाट धेरै कुराहरूको आश गरेको हुँदैन तपाईँले एउटा चाहिँ सहज रूपमा चाहिँ त्यहाँबाट वडाबाट प्रदान हुने सक्ने खालको जस्तै नाता प्रामाणिक जन्म दर्ता मृत्यु दर्ता बसाइ सराई जुनसुकै सिफारिसहरूलाई चाहिँ सहज रूपमा मात्रै पनि हुन सक्यो भने पनि जनता चाहिँ खुसी हुन्छ अहिले जुन त्यो वडामा चाहिँ भइराखेको कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि प्रायः जसो पार्टी विशेषकै मान्छेहरू आए पनि चाहिँ सरल रूपमा काम हुने र अन्य व्यक्तिहरूलाई चाहिँ अलि झन्झटिलो सबै कुराहरू चाहिँ अलिकति अप्ठ्यारो पार्ने खालको चाहिँ कुराहरू चाहिँ भएको भने पनि मैले सुन्न आएको छु यसलाई नै यो चिर्नको लागि यदि म त्यो ठाउँमा भयो भने यो सबै जनताको चाहिँ समस्याहरू समाधान गर्न सक्छु र उहाँहरूको घर घरमा जुन चाहिँ समस्याहरू छ त्यहाँ गएर गर्नेछु अर्कोतर्फ म भन्नुपर्दाखेरि त त्यो त सानो काम त जनताको घर घरमा गएर पनि गर्न सकिन्छ जस्तो लाग्छ होइन त्यो आगामी दिनहरूमा चाहिँ म त्यसमा पनि म पहल गर्नेछु अन्य तपाईँका चुनावी एजेन्डाहरू के के छ अब चुनावी एजेन्डाको चाहिँ मेरो चाहिँ धारणामा चाहिँ कस्तो हुनुपर्छ भने वडादेखि नै जाउँ वडा भनेको एउटा चुस्त सुस्त दुरुस्त हुनुपर्छ वडाले चाहिँ प्रदान गर्ने कामहरू चाहिँ सही समयमा हुनपर्छ र जनताले चाहिँ त्यहाँको सेवा लिन आउँदाखेरि उहाँहरूलाई चाहिँ थाहा नभएको कुराहरू पनि एउटा चाहिँ मायालु तरिकाले चाहिँ बुझाएर सबै कुराहरू कतिपय कुराहरू जानिँदैन नि सबै कुराहरू चाहिँ सबैलाई बोध हुँदैन त्यो कुराको सरलता पनि प्रदान गर्नुपर्छ अनि त्यो सँगसँगै वडाबाट चाहिँ हुने खालको सबै कुराहरू चाहिँ एउटा प्याकेजमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ अब वडाबाट अहिले विनियोजित हुने बजेटहरूमा पनि कस्तो हुन्छ भने दल विशेषले चाहिँ सबै कुराहरू योजना गर्ने अनि आफ्नो मन परेको उसलाई चाहिँ अलिक बढिहाल्ने अरूलाई चाहिँ नपर्ने खालको चाहिँ कुराहरू हुन्छ अब मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि चाहिँ वडाले चाहिँ जुन बजेटहरू तय गर्दाखेरि चाहिँ त्यहाँको स्थानीय लेभलहरूमा सबै चाहिँ बुझेर दल विशेषले नै चाहिँ सबै दलहरूलाई पनि सम जुटाएर आखिर बालाज हाइडमा एउटा ढल बनाउनुपर्छ एउटा बत्ती हाल्नुपर्छ पानीको लाइन पर्छ भन्ने खालको त एकै लाइन बस्ने हो नि अब त्यसलाई दलै पछिको चाहिँ बजेट पारेर त्यो गर्नु पनि आवश्यक छैन एउटा ठोस कार्यक्रम ल्याएर तपाईँहरूको चाहिँ सबैलाई सहमति जुटाएर बालाज हाइडमा एउटा चाहिँ बिल्डिङै बनाउनु ठुलो पऱ्यो भने पनि सबैले दललाई सहमति जुटाएर अनि सबैको सहमतिमा चाहिँ एउटा बजेट पार्न सक्यो भने चाहिँ त्यो काम पनि हुन्छ र त्यसको चाहिँ प्रभावतिर पनि राम्रै खालको देखिन्छ न त भने अब टुक्रै टुक्रै चाहिँ योजनाहरू पार्दाखेरि चाहिँ राज्यको पैसा पनि बढी चाहिँ खर्च भइरहेको र काम चाहिँ पनि खासै नदेखेको हेतुलाई राखेर अब मैले चाहिँ त्यो कुराहरूलाई चाहिँ यो व्यवस्थित तरिकाले चाहिँ अगाडि बढाउने मैले सोच राख्दछु अन्तिममा हजुर हामी अन्तिममा पनि छौँ हजुर अब यो 16 नम्बर वडाका आम वडावासी र तपाईँका मतदातालाई तपाईँले भोट माग्नु पऱ्यो भने कसरी माग्नुहुन्छ एकचोटि त्यो एउटा भनिदिनु हजुर यो 16 वडाको समग्रमा कुरा गर्न पर्दाखेरि मैले भोट माग्नु पर्दाखेरिको चाहिँ उहाँहरूले मैले जुन यो 30 वर्षमा गरेको कामहरू प्रत्यक्ष रूपमा अनुगमन गरिराख्नु भएको छ अब यो मान्छेलाई किन भोट दिनुपर्छ र पर्दैन भन्ने कुराको पनि उहाँहरूले पक्कै पनि सोध्नु भएको होला म वडामा चाहिँ कुनै जनप्रतिनिधि नभइकन बाहिर बसेर चाहिँ मैले यत्रो कुराहरू गरेको छु भने मैले मागिरहन्थेँ होइन उहाँहरूले जिताएर पठाएको खण्डमा त म दिने ठाउँमा पुग्दछु नि त त्यो माग्ने ठाउँकोबाट चाहिँ त्यो दिने ठाउँमा पुग्दाखेरि पक्कै पनि त्यहाँको चाहिँ कुराहरू चाहिँ त मैले सबै कुरा बुझेछु कहाँनिर समस्या छ कहाँको ढलको समस्या छ के गर्नुपर्छ सार्वजनिक शौचालयदेखि लिएर यो हरियाली प्रबन्धन गर्नको लागि खाली भएको ठाउँमा चाहिँ एउटा चाहिँ बगैँचा गार्डन बनाउँदेखि लिएर मूलभूत कुरा भनेको चाहिँ त मेरो केमा फोकस रहन्छ भनेको र जुन वडाबाट अहिले उहाँले चाहिँ पाइरहनुको दुःख चाहिँ जुन झन्झट छ पहिलो प्राथमिकता त्यसलाई नै सहजीकरण हुन्छ अर्को विषयमा त अब वडाले गर्ने भनेको चाहिँ काम यो सामुदायिक भवन ढल खानेपानी खेलकुद शिक्षा स्वास्थ्य सरसफाइदेखि लिएर यो निरन्तर यसैमा रहेर नै काम गरिराखेको छु त्यस त्यो भएर पनि भोट किन दिनुपर्छ भन्ने कुरा चाहिँ आम मतदाताले पनि बुझिसक्नुहुन्छ यही कुरा मुद्दालाई अगाडि बढाएर नै मेरो आगामी दिनहरूमा चाहिँ भोट चाहिँ माग्ने एउटा योजना पनि रहेको छ उहाँहरूको घर घर जम्मा जानेछु सबै कुराहरू चाहिँ बुझ्नेछु